नमस्कार दर्शकवृन्द, 500 र 1000 रुपियाँ दरका नोट अब चलन चल्तीमा ल्याउनबाट राष्ट्र बैङ्कले रोक्दैछ भन्ने हल्ला यति बेला बजारमा भुसको आगोसरी फैलिएको छ। केही दिन भयो यो हल्लाले बजार तातेको। हल्ला कहाँबाट कसरी सुरु भयो, यो हल्ला फैलाउने को हो अनि उसले किन हल्ला फैलायो, यो अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउने काम सम्बन्धित निकायको हो। तर यति धेरै हल्ला फैलिएपछि यसका विषयमा चर्चा गर्नु अनि नोटबन्दीका सकारात्मक र नकारात्मक पाटोबारे बहस चलाउनु चाहिँ हाम्रो कर्तव्य हो। नोटबन्दी जस्तो संवेदनशील कुरा हल्ला गरेर बाजा बजाएर राष्ट्र बैङ्कले पक्कै नगर्ला, यो सामान्य भन्दा सामान्य चेत भएका मान्छेले पनि बुझ्न सक्ने कुरा हो। तर हल्ला फैलिसकेपछि औपचारिकताका लागि नै भए पनि राष्ट्र बैङ्कको धारणा सञ्चार माध्यमले लिनै पर्यो, भएको के हो भनेर बुझ्नै पर्यो। त्यही भएर हामीले राष्ट्र बैङ्कका सहप्रवक्ता नारायण प्रसाद पोखरेललाई फोन गरेर सोध्यौँ, बजारमा भुइँ भुइँती हल्ला फैलिएको छ, के हो नोटबन्दीको कुरा, सुरुमा उहाँको यो भनाइ सुनाऊ अनि त्यसपछि चर्चा गरौँला नोटबन्दीका सकारात्मक र नकारात्मक प्रभावका कुरा। अहिले म केही बोल्छु हैसियत नै छैन, किन भन्दाखेरि यो भनेको हाम्रो राष्ट्र बैङ्कको उच्च स्तरको चाहिँ कमिटी, जसलाई हामीले सञ्चालक समिति भन्छौँ, हासिल उहाँहरूले पास गराएर अगाडि बढाउने हो। अब यो यस सम्बन्धी बहस भएको, यस सम्बन्धी निर्णय भएको त मलाई जानकारी छैन है। त्यस कारणले फेसबुकमा लेखिएको विषयवस्तुलाई टिका टिप्पणी गर्नु, एनालाइसिस गर्नु, जस्टिफाई गर्नु त मेरो जिम्मेवारी त होइन है। यहाँले बुझिहाल्नु भयो नि कुरो है त हजुर। यही यही राष्ट्र ब्याङ्कको हजुर प्रवक्ता भएका कारणले हजुरको होइन होइन कारणले भन्ने पनि कुरो भएन हजुर। यस्ता निर्णयहरू त्यसरी चाहिँ सर्फेस आउँछन् भन्ने तपाईँ हामी कसैले पनि एक्सपेक्ट गर्ने कुरो होइन हो है। यदि भएछन् फ्युचरमा भने पनि, तर यो फेसबुकमा आएको विषयवस्तुलाई लिएर चाहिँ हामीले जस्टिफाई गर्ने कुरो हुँदैन। हामीले अघि नै भने जस्तै नोटबन्दी हल्ला गरेर लागू गरिने विषय होइन, यो त सुटुक्क निर्णय गरेर ड्याङ्गै घोषणा गर्ने अनि लागू गरिहाल्ने कुरा हो। त्यसैले यति भन्दा फरक नपर्ला बजारमा जुन हल्ला चलेको छ त्यो अफवाह मात्र हो। हल्लाको खेती गर्नेहरूले फरक फरक समयमा चलाउने फरक फरक हल्ला हुने, त्यति बेलै उत्तिकै कवि भूपी शेरचनले भनेका होइनन् यो हल्लै हल्लाको देश हो। सामान्यतया हावा चलेपछि मात्रै पात हल्लिन्छ, तर यो यस्तो देश हो जहाँ कुनै कुनै बेला पात हल्लिन हावा चल्नै पर्दैन, हावा जस्ता मान्छेहरूले त्यत्तिकै पात हल्लाइदिन्छन्। अहिले अर्थ मन्त्रालयका कोही कसैले हावा चलाइदिए या राष्ट्र बैङ्कमा बस्नेले नै हावा चलाइदिए त्यो अहिले यसै भन्न सकिएन, तर बजारमा हल्ला फैलिएको नोटबन्दीको विषय भने निकै संवेदनशील विषय हो। 500 र 1000 रुपियाँ दरका नोट चलन चल्तीमा ल्याउन नै रोक्ने हो भने भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्नेहरू पनि बजारमा नभएका होइनन्। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले त एकपटक के पनि भनेका थिए भने ठुला नोट भएका कारण भ्रष्टाचार बढ्यो, त्यसलाई रोक्न 500 र 1000 दरका नोट बन्द गरौँ, 100का नोट भएपछि बन्डलका बन्डल बोकेर घुस खुवाउनु पनि कोही जाँदैन अनि बन्डलका बन्डल घुस रकम खानेले पनि खान सक्दैन, किनकि बोराका बोरा पैसा बोकेर हिँड्न मान्छेलाई गाह्रै हुन्छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको यो तर्कमा दम छ या छैन त्यो बहसकै विषय हो। ठुला नोटकै कारण भ्रष्टाचार बढेको भन्ने तर्क गर्ने हो भने त किन 500 र 1000का मात्रै, त्योभन्दा साना पनि सबै नोट हटाइदिउँ अनि सिक्काको चलन बसालौँ भन्ने कुरा पनि आउला। त्यसो त ठुला नोट बन्द गरेर भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने सोच ठुला देशमा नआएको पनि होइन, टाढा जानै पर्दैन, भारतलाई हेरौँ, उसले पनि केही समय त्यो अभ्यास गर्यो। करिब 1 वर्ष अघि कतारमा पनि ठुला नोटका सवालमा त्यस्तै अभ्यास गरियो, तर परिणाम सोचे जस्तो भएन। 500 र 1000 दरका नोट बन्द गर्ने हो भने भ्रष्टाचार साँच्चै नियन्त्रण हुन्छ त? लामो समयदेखि नोटबन्दीकै पक्षमा एउटा पार्टी पनि रहेको छ, उन्नत लोकतन्त्र पार्टी। त्यही पार्टीका अर्थ विभाग प्रमुख बोधराज नेउपानेसँग हामीले केही कुराकानी गरेका छौँ। तपाईँहरू किन 500 र 1000 दरका नोटबन्दीको पक्षमा
नोटबन्दीले कसरी पुर्याउँछ भ्रष्टाचार नियन्त्रणमा सहयोग, यो हेरौँ। यो 500 र 1000 दरका नोट बन्द गर्ने हो भनेदेखि भ्रष्टाचार नियन्त्रणमा त्यो सजिलो हुन्छ भनेर तपाईँले पनि भन्दै आउनु भएको छ गरी, यो 500 र 1000 का नोट हटाउँदाखेरि चाहिँ बन्द गर्दाखेरि चाहिँ भ्रष्टाचार नियन्त्रणमा कसरी सजिलो हुन्छ? पहिलो कुरो, यो भ्रष्टाचारको कि तन्त्र नै यही हो, साँचो नै यही हो। 500 र 1000 को नोट कसरी, जुन व्यक्तिहरूलाई दिन सजिलो हुन्छ, बोकेर लिएर जान सजिलो हुन्छ र कसैले थाहा नपाउने गरी यिनीहरूले सिरानी मुनि राख्न लुकाउन सजिलो हुन्छ। त्यसो भए यो सिक्का र अनि 100 का या त्योभन्दा कम दरका नोट राख्दाखेरि चाहिँ भ्रष्टाचार हुँदैन भन्ने हो? त्यो ठुलो भ्रष्टाचारको लागि बोकेर जानलाई मान्छेलाई असहज अवस्था बस्छ, तर मेरो चाहिँ ओपिनियन भन्दाखेरि चाहिँ यो दरको नोट पनि लिमिटेसनमा राख्नुपर्छ भने मैले त्यसलाई धेरै दिने होइन, र हामीले पारदर्शी रूपमा डिजिटलबाट कारोबार गराउनुपर्छ। चाहे 1 वर्ष 1.5 वर्ष लागे पनि हरेक नेपालीलाई यसको शिक्षा दिइदिनुपर्छ अनि आर्थिक कारोबार यसरी गर्ने भनेर सिकाइदिनुपर्छ। यो नोट छाप्ने पैसाले त्यसलाई शिक्षा चाहिँ दिनुपर्छ भन्ने कुरो। हाम्रो जस्तो देशमा अहिले त्यो डिजिटल कारोबार यो व्यवहारिक हुन्छ? यो हाम्रो देशमा ती गाउँ गाउँमा बसेका बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नुहोस् त, ती सबैले यो डिजिटल कारोबार बुझिसकेका छन्, बुझ्छन्? तपाईँले भने जस्तो 1 वर्ष बुझ्न सक्ने त्यो सम्भावना रहन्छ? लगभग 30-40% जनताले अहिले तपाईँ हामीले भन्दै गरेकोमा 30-40%ले त यसको आवाजै सुन्दैनन्, त्यो थाली पाउँदैनन्। कारोबार गरिरहेका मान्छेहरूले पनि तपाईँको 10-20% भन्दा यो बारेमा अहिले तपाईँ हाम्रो वार्ता पनि बुझ्दैनन्। त्यो नोटै चाहिन्छ मान्छेलाई, किनभने नेपालीको बानी एटिएमबाट पैसा निकालेर अनि होटलमा गएर गनेर तिर्ने बानी छ, त्यो मान्छेहरूले पनि यसलाई स्वीकार्न सक्दैन। तर यो नोट नहुने बित्तिकै शिक्षामा पनि सजिलो हुन्छ, किनभने नसिकिकन जानिँदैन, नजानिकन का पैसा आउँदैन भनेपछि प्रयत्न गर्छ व्यक्तिले, प्रयत्न गर्ने बित्तिकै ऊ शिक्षित हुन्छ र चाँडो सकिन्छ, एउटा कुरो। दोस्रो, हरेक भ्रष्टहरूले के भन्छन् भनेदेखि अहिले बेला भएको छैन, उनीहरूले लुटेर खाइरहेका छन्, बेला भएको छैन भन्छन्। होइन, त्यो मात्रै होइन होला, जस्तो भ्रष्टहरूले त्यसो भन्छन् भन्ने मात्रै कुरा होइन होला। जस्तो म नै तपाईँलाई सोधिराखेको छु कि अहिले यो 500 र 1000 रुपियाँका दरका ती नोट हटाउँदाखेरि त्यो आर्थिक कारोबारमा भ्रष्टाचारका लागि मात्रै त त्यो भइरहेको छैन नि, त्यो पैसाको लेनदेन भनेको त होइन, सामान किन्न बेच्न यो सबैमा यो विनिमयका लागि भइरहेको छ। भ्रष्टाचार त एकाध मान्छेको बिचमा मात्रै भएको छ भनेदेखि यो त आर्थिक कारोबार त सबै मान्छेको कतिको व्यापारिक होला भनेर चाहिँ सोधेको। तत्कालीन अवस्थामा हामी यथास्थितिबाट आउँदाखेरि यसलाई व्यावहारिक रूपमा अलिक गाह्रो भन्छौँ, धेरै गाह्रो भन्छौँ, यसलाई परिकल्पना गर्नु पनि कठिन भन्छौँ। तर जब हामीले अहिलेको टेक्नोलोजी, हिजोको दिन गाह्रो थियो, अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर यसरी कारोबार गरौँ न त हामी, जस्तो इपिए भयो होइन, क्युआर कोड भयो, क्रेडिट कार्ड भयो, चेक भयो, यिनीहरू त्यस पछाडि गएर मोबाइल ब्याङ्किङ भयो, यी टेक्नोलोजीहरू छन् नि, यी टेक्नोलोजीलाई व्यक्तिहरूलाई लिएर गएर सामान्य व्यक्तिहरूलाई पनि यसरी कारोबार गर्ने है भनेर सिकायो भने, जसरी हामीले मोबाइल चलाउन सिक्यौँ र हाम्रो आमा बुवाहरूले पनि मोबाइल आफूले चलाउन सिक्नु भएको छ, त्यसै गरी यो पनि सिकाउन सकिन्छ, सहज हुन्छ। एक दोस्रो, यो सिक्नका निम्ति उहाँहरूले पनि प्रौढ शिक्षा लिएर भने पनि केही न केही साक्षर हुने मौका पाउनुहुन्छ। कति वर्ष लाग्ला त्यो सिक्न? लाग्दैन, वर्ष दिन पनि लाग्दैन। जस्तो तपाईँलाई सानो एउटा उदाहरण भनौँ न, तपाईँ आफै एकजना गाउँबाट आउनुभएको मान्छे होइन, गाउँघरतिर अझै यो जुन हामीले प्रविधिका माध्यमबाट जुन कुरा गऱ्यौँ नि त, प्रविधिका माध्यमबाट यसो गर्न सकिन्छ, उसो गर्न सकिन्छ, तपाईँले ई सेवा, फोन पे, क्युआर कोड, जे तपाईँले भन्नुभयो, त्यो गाउँघरतिर यो सम्भव छ? एकदम सम्भव। 500 र 1000 का नोट हटाउने हो भनेदेखि त्यो सिक्का पैसा या 100 का या 20 का 50 का या त्योभन्दा कमका पैसा बोकेर हिँड्न पनि त कठिन होला नि त। यस्तो केही किन्नका लागि तपाईँको के हुन्छ भने नि सर, जब यो 500 र 1000 को नोट भएन भने हरेक गाउँमा ओडामा लिएर गएर ब्याङ्किङ सुविधा सुरु गर्न सकिन्छ, बैङ्क खोल्न सकिन्छ त्यहाँ, किनभने बैङ्क अहिले जान मान्दैनन्, त्यहाँ भएको रकम लुटिन सक्छ। जब नोट हुँदैन, लुट्ने चिज नभए पछाडि बैङ्कले त्यही सेवा दिन सक्छ। नोट गर्नु परेन भने अहिले भएको विद्यमान बैङ्कका कर्मचारीहरूले, तिनै कर्मचारीले शाखाहरू 5 गुणा ठ्याक्कै अहिले भएको 5 गुणा बढी ब्रान्चहरू बढाउन सक्छन् उनीहरूले, हेर्नुहोस् है। अनि अर्को कुरो, टावरहरू बनाउनु पऱ्यो, हामीलाई त टेक्नो उचाइयो, नेट चाहियो। अहिले हामीले 2 साल
नेक टेलिकमलाई अथवा एनसेललाई तपाईँहरू टार विस्तार गर्नुहोस्, तपाईँहरूले तिर्नपर्ने इन्कम ट्याक्समा हामी अहिले सब्सिडी दिन्छौँ भन्यो भने एक सालभित्रै तपाईँहरूले टावर विस्तार गरिदिनुहोस् भन्यो भनेदेखि यो सालभित्र मात्रै हामी सब्सिडी दिन्छौँ, नत्र अर्को सालबाट दिँदैनौँ भनौँ भने उनीहरूले तत्कालै एक वर्षभित्र गरिदिन्छन्। म सानो उदाहरण दिन्छु, तर मेरो यहाँसँग जिज्ञासा अघिदेखिको के हो भने हाम्रो जस्तो जो साक्षरता होइन अति कम भएको ती गाउँघरतिर सहरमा नै भनौँ साक्षरता कम भएको देशमा यो सम्भव छ भनेर चाहिँ सोधेको के प्रयत्न गर्नुपर्ने हुन्छ, हामीले केही प्लानसहित जानुपर्ने हुन्छ, एकदम सम्भव छ र सबैभन्दा छिटो सम्भव छ, यो छिटो सम्भव छ किनभने नौलो चिज गर्नलाई मान्छेलाई आतुर हुन्छ, त्यो बेलामा हामीलाई यसलाई इम्प्लिमेन्ट गराउन सजिलो हुन्छ। म सानो उदाहरण दिन्छु तपाईँलाई, मेरो आमाले अहिले ल्याप्ची हानेर वृद्ध भत्ता लिनुहुन्छ, मेरो आमालाई कुनै व्यक्तिले कसैले गएर आमा आफ्नै नाम लेखेर सही गर्ने मान्छेलाई त्यहाँ 5,000 दिन्छ अरे सरकारले भनौँ भने नेक्स्ट मन्थ मेरो आमाले आफ्नो नाम लेख्नुहुन्छ। हेर्नुहोस् है, नातिलाई बोलाएर हुन्छ, कसलाई बोलाएर हुन्छ, प्रयत्न गरिहाल्नुहुन्छ, सिक्न थालिहाल्नुहुन्छ, हजार आउँछ, कहाँ छोड्नुहुन्छ आमाले, मैले पनि जितु नि। एउटा दोस्रो, कोरियन भाषा हामीले कुनै पनि नेपालीलाई पढाएनौँ, एउटा भाषा अङ्ग्रेजी भाषामा पास गर्न नसकेको व्यक्तिले एसएससी फेल भएको अथवा एसएलसी फेल भएको व्यक्तिले कोरियामा 1.5 लाख रुपियाँ पैसा आउँछ भनेर अर्को भाषा विदेशीकै भाषा कोरियन भाषा फ्लुएन्टली बोलेर त्यहाँ गएर काम गर्न सक्ने हैसियत बनायो। किन बनायो भन्दाखेरि उसले त्यो शिक्षा प्रयत्न गर्यो र पास भएर कोरिया गयो। त्यसकारण आर्थिक कारोबारमा यो जुन कुराहरूलाई जोडिन्छ, टेक्नोलोजी एजुकेसनलाई जोड दिन सकिन्छ, तब यसले फड्को मारेको तपाईँ हामीले थाहै नपाए जस्तो यसले तपाईँको चम्केको हात्तीको रूपमा जान्छ, अगाडि बढ्छ यो चिज। भनेपछि त्यस्तो गाह्रो अप्ठ्यारो हुँदैन, केही पनि हुँदैन, केही नै हुँदैन। हामी जस्तो भाग्यमानी नेपालीहरू जस्तो भाग्यमानी त यो टेक्नोलोजी लागू गर्ने भनेदेखि विश्वमा कोही पनि छैन, म त्यसरी भन्छु। नेपाल जस्तो अविकसित अशिक्षित देश भन्छन् अरूले, हामी चाहिँ भाग्यमानी भन्छौँ, किनभने यी मैले अहिले उठाउँदै गरेका सवालहरू कुनै पनि चिजको उत्पादन गर्नका लागि त्यो चिजलाई हामीलाई किनेर लिएर आएर प्रयोग गर्नका लागि हामीले कहीँ पनि रिसर्चमा खर्च गर्नु परेको छैन, कहीँ पनि हामीले ठुलो लगानी गरेर तिरेर ल्याउनु परेको छैन, त्यो पर्दैन परेन, किनभने हामीले एलसी खोलेको 3 महिनामा हाम्रा सबै कुराहरू हामी कहाँ डेलिभरी हुन्छन्, एउटा कुरो। दोस्रो कुरो, हामीले कहाँनिर जोगिनुपर्छ भने यो डिजिटलमा जाँदाखेरि हामीहरूले हरेक कारोबार चाहिँ कार्डबाट जब गरिन्छ नि क्रेडिट कार्डबाट, त्यो चाहिँ एनपिआरमा मात्र रिटर्न मुख्य एक्सचेन्ज हुन्छ भनेर दिने हो भने एनपिआर नेपाली पैसा नेपाली रुपियाँमा मात्रै कारोबार हुन्छ भनिदियो भनेदेखि त्यसबाट ह्याक हुँदैन, ह्याक गरे पनि देशभित्रै गर्नुपर्ने हुन्छ, त्यो व्यक्तिलाई तुरुन्तै समाउन सकिन्छ, त्यो एकाउन्ट रोक्न सकिन्छ, हाम्रो कन्ट्रोलभित्र रहन्छ, अनि त्यसपछि गएर विदेशमा पैसा चो आउट हुँदैन। किन हुँदैन भने विदेशमा पैसा झर्दाखेरि उसकै देशको नोट झर्नुपर्ने हुन्छ, तर हाम्रो टेक्नोलोजीले त्यो एनपिआर नेपाली रुपियाँ रुमलाई मात्रै कन्भर्ट गर्ने भएको हुनाले त्यो उसले विदेशबाट पनि ह्याक गरेर लान सक्दैन। यो प्रविधिको उपयोग गरेर आफ्ना त्यो दैनिकी त्यो चलाउन सक्ने अवस्थामा नेपाली समाज पुगिसकेका छ, अहिले त पुगेको छैन, तर 3 महिनाभित्र यसलाई लागू गर्ने भनेदेखि एक वर्षभित्र नकुर्दै एक वर्षभित्र उसले अहिले गरिराखेको प्रविधि हात हाल्नेवाला छँदै छैन, फर्किँदै फर्किँदैन, किनभने ऊ घरमै बसेर सामानको पेमेन्ट दिन सक्छ, ऊ घरमै बसेर छोरालाई पैसा पठाउन सक्छ, ऊ घरमै बसेर छोराको पैसा मागेर अहिलेको अहिले हातमा पैसा लिएर आउन सक्छ, उतिखेरै क्युआर कोड थिचिदिएर बजारमा उधारो बिक्री गर्नु परेन कसैले। मैले भन्दैछु तपाईँलाई केपी ओलीले भने चाहिँ गरे, त्यो जस्तो शिक्षित समाजमा त्यो सम्भव होला कि होइन, साक्षर समाजमा त्यो सम्भव होला, तर मैले अघि नै पनि भने कि साक्षर समाज साक्षर यही सुन्नु त यहाँ साक्षर छैन नि, त्यो साक्षर नभएको कारणले यो भ्रष्टाचार भइरहेको कारणले त्यसको पुस्ता अर्को पुस्ता पनि साक्षर हुँदैन। यो नोट राखिरहेको भने चाहिँ दुरावस्था पुग्छ भनेको त्यो पिँढी उठ्दैन, अहिले जस्तो छ त्यस्तोमै चल्छ, तर यसलाई परिवर्तन गरिदिने हो भने एक भ्रष्टाचार नियन्त्रण हुन्छ, त्यसले विकासको निर्माणको अनुभूति गर्न पाउँछ, दोस्रो आर्थिक कारोबारमा यो शिक्षालाई लिएर गएर जोडिदिएपछि अब निरक्षर व्यक्ति साक्षर हुन्छ, नजाने त पैसा आउँदो रहेछ, जान्नुपर्छ भन्ने कुराको हेक्का आउँछ उसलाई, जब हेक्का आउँछ तब उसले सिक्ने प्रयत्न गर्छ, सिक्ने प्रयत्न गर्ने बित्तिकै ऊ साक्षर हुन्छ,
जस्तो तपाईँको पहिले हाम्रो पालामा पनि कतिले स्कुल छोड्थे एसएलसी भन्दा अगाडि नै, यदि एसएलसी पास गर्ने बित्तिकै राज्यबाट रोजगारीको ग्यारेन्टी भएको र आफ्नो आय आर्जनको स्रोतको ग्यारेन्टी भइदिएको भएदेखि ज्यान फालेर पढ्थ्यो मान्छेले, एसएलसी पास गर्थ्यो, त्यसरी जान्थ्यो नि। जस्तो भारत लगायतका केही देश जसले यो नोटबन्दी गरे होइन, हजुर, तर भ्रष्टाचार नियन्त्रणमा त्यो सजिलो भयो भन्ने कुरा त छैन फेरि। होइन सर, भारतले गरेको त भाजपाले काङ्ग्रेस आयलाई सिद्ध्याएको मात्रै हो नि सर, त्यो त गलत प्रयोजन गरिएको हो। अर्थात् 30 वर्षसम्म भ्रष्टाचार गरेर बसेका काङ्ग्रेस आयका नेताहरूको पैसाले भाजपा मोदीको समूह विरुद्ध खर्च नहोस् भनेर ती नोटलाई चेन्ज गरेको, त्यहाँ त घुस खानको लागि अर्को 2000 नोट आइहाल्यो नि, नोटको अनुहार पो फेरियो त, त्यहाँ त अन्य कुरा केही फेरिएन नि। अनि त्यहाँ 2000 नोट पाए पछाडि 2-4 दिन 500 र 1000 नोट चलेन, त्यो बेला दुःख पायो भारतीयले, त्यस पछाडि फेरि 500 र 2000 अर्को नोट आयो, फेरि ऊ नोटलाई काउन्ट गर्ने नोट र यो चाहिँ पैसा हो भनेर चिन्ने चिज मात्रै परिवर्तन भएको हो, त्यसले केही पनि प्रयोग। जस्तो नोटबन्दी भनेको बाजा बजाएर गर्ने कुरा होइन होइन, यो त सुटुक्क निर्णय गर्ने ड्याङ्गे घोषणा गरिदिने कुरा हो। यो चाहिँ त हो, यो गर्दै गर्दाखेरिका त्यसपछिका समस्या हाम्रो जस्तो देशमा के हुनसक्छन्, त्यसको समाधान कसरी? सबैभन्दा हामी कहाँ अहिले सोच भएको, अहिले बजारमा भएको एउटा हल्ला यो पनि हो सर, तर यो मेरो चाहिँ मोडालिटी फरक छ। तर यिनीहरूले के भन्छन् भने सरकारले थाहा नै नपाइकन भ्रष्टाचारीहरूको नोट घरमै हुँदाखेरि त्यसलाई कुहाउने नियतले, त्यो नोटै कुहाउने नियतले लिएर आउने चाहिँ तपाईँले भने जस्तो तपाईँ मैले कसैले पनि थाहा नपाउने गरी, जस्तो इन्डियाको नोटबन्दी हुँदाखेरि होइन वित्त मन्त्रीको श्रीमतीलाई पनि त्यो कुरा थाहा थिएन भनिन्छ, अब उनीहरूभित्रमा के छ थाहा छैन, तर वित्त मन्त्रीलाई पनि को श्रीमतीलाई पनि थाहा थिएन भन्ने कुराले त्यसरी अन्त्य गरिएको थियो त्यो नोटलाई। तर हाम्रो मोडालिटी चाहिँ हामी जम्मा 6.5 खरब भनेको हाम्रो जम्मा 650 अरब रुपियाँ पैसा मात्रै फिजिकल्ली क्यास छ, त्यो क्यासमध्ये कम्तीमा 4 अरब रुपियाँ पैसा व्यक्तिको खातामा बस्यो, 4 खरब रुपियाँ, 1.5 खरबले मात्रै टर्न ओभर गरेको छ राज्यको। त्यो 4 खरबमध्ये पनि हामी 2 करोड नेपालीसँग 91 लाखसँग नोटै छैन भनेर सम्झनुहोस् बच्चा बच्ची केटाकेटी, 2 करोड नेपालीसँग कम्तीमा 1000 नोट हुन्छ सर, एउटाले कि त श्रीमतीको प्याउ पातेमा छ, कतिपयको सुरालको इजारभित्र छ त्यो नोट, बजारमा नआएको लिक्विडिटीका नाममा बैङ्कभित्रै छ त्यो नोट होइन, अनि त्यस पछाडि गएर के पर्छ भनेर मान्छेको घरको दराजभित्र छ, अनि भ्रष्टाचारीहरूको ट्याङ्काभित्र त्यही छ। हेर्नुहोस् है, अब हामीलाई रिस्किएको ट्याङ्काभित्र भएको घरमा भएको व्यक्तिको रिस होइन, त्यो बुढाबाला दिया वृद्ध भत्तालाई सुरालको इन्जारभित्रको रिस होइन, राज्यले रिस गर्दाखेरि त्यो गर्दाखेरि बिचरा ती सुरालको इन्जारमा नखाइराखेको पैसा त्यसलाई तनाव हुन्छ, त्यो चाहिँ क्षति हो सर। तर हामीले भनेको मेरो हाम्रो मोडालिटी जुन उन्नत लोकतन्त्र पार्टीले राखेको चाहिँ, आज हामी अहिले फागुनमा बोल्दैछौँ, असार यो आर्थिक वर्षदेखि नचल्ने भनौँ, त्यो समयभन्दा अगाडि नै ती सबै नोटहरूलाई हामीले वित्तीय क्षेत्रभित्र लिएर आउँ, अब त्यस पछाडि चल्दैन रे भनिसके पछाडि कुनै पनि व्यक्ति अप्ठ्यारोमा परेन। त्यो कसरी गर्नुपर्छ भनेदेखि सिङ्गल एकाउन्ट सिस्टम, एउटा व्यक्तिको एउटै खाता हुनुपर्छ, त्यो राज्यले पारदर्शी रूपमा उसको आर्थिक व्यवहार हेर्नका निम्ति सिङ्गल एकाउन्ट सिस्टम बनाएर लिएर आउनुपर्छ, र त्यो पैसा लिएर आइसके पछाडि सिङ्गल एकाउन्ट सिस्टममा अरू सबै बैङ्क बन्द गरिसके पछाडि तपाईँले विनिमय गर्नका निम्ति 1 लाखको क्रेडिट कार्ड पाउनुहुन्छ भनेर नेपाली जनतालाई यो आह्वान गर्नुपर्छ। 1 लाखको क्रेडिट कार्डको लोभले उनीहरू तुरुन्तै बैङ्कमा आएर सिङ्गल एकाउन्ट बनाउँछन्, अब सिङ्गल एकाउन्ट बनाउने बित्तिकै तपाईँको फाइदा के हुन्छ, यथार्थमा जनसङ्ख्या कति छ, कारोबार गर्ने जनता कति छ त्यो थाहा हुन्छ, केमा खर्च गर्छ योजना आयोगले योजना बनाउन सक्छ तुरुन्तै, अनि हामीले उत्पादन के गर्ने, विदेशबाट विलासी वस्तु कुन कुन आएको छ कुनलाई कन्ट्रोल गर्ने, हाम्रो समयअनुसार जनतालाई के फेसिलिटी दिने, यी सबै कुराहरूको म्यानेज गर्नलाई योजना आयोगमा बसेर विज्ञहरू बसेर हामीले यो मोडालिटीको इकोनोमी बनाउँछौँ, हाम्रो देशको इकोनोमी यो शीर्षकमा छ भनेर हामीले त्यसलाई सञ्चालन गर्न सक्छौँ, जसको कारणले सहज रूपमा डेभलप गर्न सक्छौँ। तपाईँहरूको कुरा चाहिँ त्यो ड्याङ्गै घोषणा गरिहाल्ने होइन, समय दिएर एकदम समय दिनैपर्छ। अब हामीसँग हद्दै भयो भनेदेखि 1.5-2 खरब रुपियाँ पैसा हो,
त्यो पैसा त चुनाव घोषणा गरिदिउनु दुइटै एकैचोटि पुग्दैन त अर्को पनि आइहाल्छ नि सर बजारमा किनभने अधिकांश पैसा व्यापारीका नाममा रहेको पैसा व्यापारीले क्लोज गरेको पनि नेताले खाएको घुस व्यापारीले छोड्या हो अनि अर्को व्यापारीले ठगेको चन्दा दिनुपर्ने पैसा पनि उसको त्यही ठगी भएको कालो धनै हो उसले दिने चन्दा दिने पैसा घरमा राखेको कालो धनै हो उसले बैङ्कबाट सिस्टमले दिने पैसा दिँदैन उसले चन्दा दिँदाखेरि भनेपछि यी सबै उद्योगपति व्यवसायी र नेता अनि त्यसपछि गएर नेतासँग पछि लाग्ने बिचौलिया यीसँग मात्रै हो कालोधन भएको अर्काको त कसरी कालोधन भन्ने पसिना काटेर गोलमेडा फलाएर त्यो पैसा लिएर आएर छोरीको बिहेको लागि छोरी 13 वर्ष कि भई 18-19 त बिहे गर्नुपर्छ 20 वर्ष पुगे पछाडि बिहे गर्नुपर्छ भनेर अहिलेदेखि जोड्दै लिएर गएको पैसालाई कसरी कालो भन्ने हुन्छ यहाँलाई यो समय र विचारका लागि धेरै धन्यवाद हस्त नमस्कार